नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति तयारीको अन्तिम चरणमा पुर्याएको जनाएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति नीतिका विशेषता र प्राथमिकताका बारेमा गरेको छलफलमा नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीले आम नागरिकको अपेक्षालाई सम्बोधन गर्ने शैलीमा मौद्रिक नीति बनाउनुभयो। उहाँले कोविड-19 का कारण वित्तीय क्षेत्रमा परेको प्रभावलाई न्यून गर्ने गरी सबैलाई खुशी बनाउने खालको नीतिको तयारीमा आफूहरू रहेको र जनताको सर्वोच्च निकायको रूपमा रहेको संसदबाट पाउने सुझाव आफूहरूका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। त्यति धेरै परिवर्तनकारी परिवर्तन खोज्ने खालको हुँदैन संसारभरि नै, अलिक एक्सेप्सनल बेलाहरूमा मात्रै त्यो कुरा विषयहरू आउँछ। यसचोटि चाहिँ म यो अवसरमा निवेदन गर्न चाहन्छु, 2007-08 पछिको ग्लोबल फाइनेन्सियल क्राइसिस लेसनको फलस्वरूप संसारमै के भयो त भन्दा ब्याङ्किङ सिस्टम चाहिँ निकै दह्रो बनेर गयो। अहिले ब्याङ्किङ सिस्टमले चाहिँ यो क्राइसिस जहिले सिक्यो भने यस्ता क्राइसिस ब्याङ्किङ सिस्टममा समितिका गभर्नर अधिकारीले प्रस्तुत गर्नुभएको प्राथमिकतामा सरकारको 15 योजना वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट बैंकको तेस्रो रणनीतिक योजनासँग सामञ्जस्यता कायम गरिने उल्लेख छ। बैठकमा सांसदहरूले आगामी आर्थिक वर्षको मौद्रिक नीति समस्यामा परेका क्षेत्रलाई सम्बोधन गर्ने गरी पाउनुपर्ने बताए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आर्थिक वर्षको मौद्रिक नीति मार्फत समस्यामा परेका क्षेत्रलाई सम्बोधन गर्ने गरी ठूलो साहस जरुरी रहेको बताउनुभयो। मेरो जोड थियो के भन्दा अलिकति मैले पहिले पनि पटक भनेको र त्यहाँ कति ध्यान नहुने गर्दा चाहिँ यो बोलेर सदनमा किन खेर खेल्नु जस्तो नै मलाई अनुभूति हुन्छ। त्यो चाहिँ के भने अब अहिलेको अवस्थामा हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। विषय चाहिँ मौद्रिक नीति हामीले अलिक अलग्गै ढङ्गले प्रस्तुत गरे पनि गऱ्यौँ, तर वित्तीय नीति र मौद्रिक नीति अन्तर सम्बन्धित हुन्छन् र खास गरी हाम्रो जस्तो भर्खर पूर्व औद्योगिक अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रमा रूपान्तरण भएको अवस्थामा अर्थतन्त्रकै मौद्रिकरण पुँजीकरण भएको छैन। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बैङ्क तथा वित्तीय संस्थाको ब्याजदर कम गर्ने उपायको खोजी नै यतिखेरको प्रमुख आवश्यकता भएको बताउनुभयो। नधान्ने भएपछि हामीले त धान्ने के छ भन्दा त्यही नीति बनाउँदाखेरि मात्रै काम चलाउ, रेगुलर उही पुनरावृत्ति उही पुरानो कुरा मात्रै गरिरहने हो, थोरै थोरै दिने अनि धान धान्ने बनाउने भनेपछि यो चिजको यो चाहिँ भनौँ न एउटा ग्लोबल्ली पनि भन्ने गर्छ यो मिडल इन्कम ट्र्याप भन्ने चलन पनि छ। एक अर्थ धनी चाहिँ हुन दिने तर धेरै धनी हुन नदिने, त्यो धनी राष्ट्रका नीतिहरू हुने गर्दछ भनिन्छ। हामी चाहिँ सधैँ सानै मात्रै भयो भने चाहिँ हामी आर्थिक चाहिँ मौद्रिक पोलिसीमा हिँडिरहेछ, मध्यम पनि हुने होइन। मौद्रिक नीति निर्माण भइरहँदा उद्योगी व्यवसायीहरूले बैङ्क ब्याजदर घटाएर 5% झार्नुपर्ने माग गर्दै आएका छन्। त्यस्तै बजेटमा उल्लेख गरिएको पुनर्कर्जा कोषको परिचालनको सम्बन्धमा लिने नीति पनि अहिले निकै चासोका साथ हेरिएको छ। त्यसबाहेक रेमिट्यान्स घट्दै गएको, अहिलेको आवश्यकता विदेशी मुद्राको सञ्चिति कायम राख्ने सम्बन्धमा आयात निरुत्साहनका लागि कस्तो नीति लिने भन्ने विषय मौद्रिक नीतिको सबैभन्दा महत्त्वपूर्ण विषय बनेको छ।